Hello guys, welcome back to my YouTube channel, Jack Room Films. As a Sony bar, this is my Kathmandu yatra ko antim din hai na. Ani aaj ko din maje ma darar ka chhama wase hai na darar sama gumne wate hai na. Darar ka tupa ma chade hai na. Te bar aaj se ma hazur alai. Darar ra darar ka tupa ra Kathmandu fun par gumne alai rahe kuchu. Enjoy the video. So this is here, Kathmandu Fun Park. You Kathmandu Fun Park. This is everything. Oh, this is a lot of. So here's it. You Kathmandu Fun Park. You thamma ma boy the first time. 2018 ma thik hai. Bumper cars. Kathmandu Fun Park. You 600. Sabai bachar lagyo gas lagyo. Thulo thulo manche lagyo. Sa bachar lagyo. Mani gare khelne bhanta bachar yo bachar khelne. Yeah, so much candy shop, Goda, Goda Racing. I don't know, Corona Hub, Corona Hub. This is Corona Hub. As you can see, there is a lot of people. Oh my god, we will learn. Bacha haru lagi tiny cute thing. Ani bacha haru lagi tiny cute roti thing. Okay, yes section chai sabai bacha haru lagi raicha gas lagi. So yo chhau chhau ma bhako mango mango yo dokan haru yo haru. And then game khelna thau. Yaha ta gift ta hatar hatar haru chha. I don't know what I'm doing. Kathmandu Fun Park. Hammer. Oh, you can watch it. Park because of the Fatana Kilio. In my opinion. Woo!
सब बंदा मजा नहीं है लो आगे हमने खेले गेम बाहर वाला से देखे ये थियो अब हाम्रो डुंगा कोलम्बस कोलम्बस ये थियो Now I will play this one. Yes, for this kapalo, yes, this. Yes. So, always kapalo. यो फन पार्कमा भएको इच एन्ड एभ्री गेम खेल्ने अन्त ठुलो प्लान बनाएको थियो है सुरुमै ह्यामर खेलेर हालत फरक भयो पे ल भाइयो अरू उसकी बहिनो यही हो काठमाडौँ फन पार्क अब यहाँबाट निस्किन राखेको रहेछ यो सिभिल मलभित्रको हिमालयन जग्गा यहाँ चाहिँ म होइन सुरुको दिनदेखि एक दिनसम्म पनि नदुदाकिन आएको छु कि मेरो जङ्सन यो जङ्सन के दिन आजसम्म लागि जङ्सन यो हो दरबार महको त्रिसरा रेस्टुरेन्ट हो र आज मेरो लास्ट डे भएर चाहिँ होइन लास्ट डेमा आज अलिकति स्पेसल खाना होला यहाँ त्रिसरातिर आएको अनि यहाँ चाहिँ चेल्सी र मेन सिटीको म्याच लाइभ भएर मेन सिटी गोल हान्छ रहेछ अब आजको प्रोग्राम हजुरहरूलाई मैले सुरुमा भिडियोमा के भन्नु भन्दा चाहिँ धरारामा चाहिँ टुप्पामा लान्छु भनेर भनेको थिएँ होइन तर मान्छेहरू मैले गएको देखेको थिएँ धरारामा गएर फोटोसोटो खिचेको देखेको थिएँ तर उनीहरू अफिसियलहरूलाई सायद होइन धरारामाभित्र जान नपाइँदो रहेछ अनि त्यहाँबाट आजदेखि मेरो यस काठमाडौँको सिरिजको भ्लग चाहिँ आज यति नै हो होइन भोलिको भिडियोमा नि काठमाडौँको भिडियो इन्क्लुड हुन्छ तर इट्स मोर अफ ट्राभल होइन यहाँ पोखरादेखि काठमाडौँदेखि पोखरासम्म जानेको एउटा चाहिँ भोलि एउटा भिडियो हुन्छ होइन त्यो बाहेक काठमाडौँमै को चाहिँ आज भ्लग हुँदैन भोलिदेखि भ्लग हुँदैन अनि त्यहाँबाट हजुरहरूलाई म एउटा केही कुराहरू सजेसन गर्न चाहन्छु होइन यदि तपाईँहरू काठमाडौँ घुम्न आउनुहुन्छ भने फर्स्ट अफ अल हजुरहरू अब एक्लै एक्लै सोलो ट्राभलर हो भने चाहिँ होइन अब हजुरहरू सोलो ट्राभलर हो अनि त्यहाँबाट अब बाइक साइक बाइकहरू अब यतातर लिएर आयो भने त ठिकै हो आफ्नो अब हिँड्नु अब ट्रान्सपोर्टेसनको केही झन्झट हुँदैन होइन तर यदि हजुरहरू काठमाडौँमा गएर बाइक रेन्टमा लगेर अनि यसो घुम्न जानु पर्ला भने चाहिँ त्यस्तो नसोच्ने हुन्छ किन भन्दाखेरि अब यहाँको अब सिस्टमै आएको रहेछ कि अस्ति मैले फर्स्ट डेमा चाहिँ म यहाँबाट आउने बित्तिकै कपडा सपडा चेन्ज गरेर नुहाइ धुवाइ गरेर म फर्स्ट डेमा ठमेलमा बाइक रेन्टमा लिन गएको थिएँ होइन अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ
उनीहरूले चाहिँ अब मैले चाहिँ बुलेट बाइक रेन्टमा लिने होइन, किनभने बुलेट बाइकको लागि चाहिँ हजुरले त्यही 1,00,000 रुपियाँ चाहिँ डिपोजिट राख्यो भने चाहिँ मात्र बाइक दिन्छ अरे होइन, कि त तपाईँको चाहिँ विदेश जानको लागि पासपोर्टमा चाहिँ भिजा भ्यालिड भएको पासपोर्ट भयो भने चाहिँ हजुरलाई बाइक रेन्टमा पाउँछ, नत्र यतिकै हामी जस्तो इन्डिभिजुअलहरूले बाइक लानु खोज्यो भने चाहिँ हजुरले 1,00,000 रुपियाँ डिपोजिट राखेर चाहिँ अब हिँड्नुपर्छ होइन। त्योभन्दा बरु ट्याक्सीमा हिँड्नु छ भने दुईजना मान्छे आएको भने ट्याक्सीमा हिँड्नु छ, हजुर एक्लै काठमाडौँ घुम्न आउनु भएको छ भने चाहिँ पठाऊ भन्ने एउटा एप छ होइन, एक्लैको एकजना मान्छे लागि मात्र, त्यसमा चाहिँ हजुरहरूको बाइक रेन्ट गरेर काठमाडौँ भ्यालीको चाहिँ कुना कुना कब्जा कब्जासम्म पुऱ्याइदिन्छ होइन हजुर, नो प्रब्लम। काठमाडौँको कुनै कुना कुनामा पनि हजुरहरू चाहिँ आरामसँग त्यो पठाऊ एपबाट हजुरहरू ट्राभल गर्न सक्नुहुन्छ होइन, त्यही भएको कारणले गर्दाखेरि बाइक रेन्टमा लिने भन्दाखेरि त्यो पठाउने युज गर्ने पठाउ एकदम सस्तो नै छ होइन, सस्तो भन्दा नि त्यो बसहरू हेरेर त अलिक महँगो नै हो, तर ट्याक्सी चढेर हिँड्नुभन्दा चाहिँ साह्रै सस्तो हो क्या त्यो होइन। त्यो चाहिँ पठाउ चाहिँ हजुरहरूलाई माइ सिङ्गल ट्राभल भने हाई रिकमेन्डेड। अनि त्यही अब हजुरहरूलाई यस काठमाडौँ सिरिज पुऱ्याएको भ्लग कस्तो लाग्यो प्लिज भन्नुहोस् होइन, कमेन्ट गर्नुहोस्, अनि भिडियोलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गरिदिनुहोस्, भिडियो नराम्रो लाग्यो भने डिसलाइक गरिदिनुहोस्, भिडियोमा कमेन्ट गरिदिनुहोस्, त्यहाँबाट भिडियोलाई सेयर गरिदिनुहोस्, अनि त्यहाँबाट मोस्ट इम्पोर्टेन्ट अनि हजुरहरूले प्रायः जस्तोले सब्सक्राइब गरेको छैन होला सायद होइन, प्लिज सब्सक्राइब गरिदिनुहोस् होइन। आई विल सी यु टुमारो नयाँ भिडियोमा, बाई बाई।